प्लेन भन्दा यति माथि डिस्टेन्समा भन्ने जुन हाम्रो दिन्थ्यो त्यो चाहिँ अहिले 0 रहेछ भनेपछि तिमीले फ्रन्ट भ्यू बनाउँछौ भने त्यो फ्रन्ट भ्यू ट्याक्कै कहाँबाट बन्न सुरु हुने भयो कहाँबाट बन्न सुरु हुने भयो जस्तै अहिले चाहिँ यो 15 mm एबोभ एचपी भनेको छ र यति 15 mm डिस्टेन्स माथिबाट ड्र गरे अब यो चाहिँ यो प्लेन चाहिँ होराइजन्टल प्लेनमै बसेको छ भने अब यो डिस्टेन्स कति हुन्छ त 0 हुन्छ कि हुँदैन कि बुझेन मैले भने एक्सिसमै आउँछ नि सर जस्तै यो चाहिँ यो ईडी भन्ने चाहिँ यो चाहिँ तल होराइजन्टल प्लेनमै बस्यो भने यो ईडी को प्रोजेक्सन यहाँ केमा आउँछ त रेफरेन्स लाइनमै आउँदैन ल draw its projection when its edge nearer to VP is parallel to VP and 16 mm in front of it भनेपछि vertical plane बाट चाहिँ कति डिस्टेन्समा रहेछ त 16 mm अब यहाँ सुन है यहाँ के भइरहेछ भन्दाखेरि तिमीहरुको क्वेशन छ यहाँ छैन भएको छ ल यसलाई चाहिँ तिमीले के मान भन्दाखेरि यो ट्रायंगल हैन कि यो तलको भागलाई मान है त अहिले हामीलाई दिएको चाहिँ यो रेक्टेंगल हो भनेपछि यो CH CD BH भन्ने रेक्टेंगल भयो यसको लामो लेन्थ यो भनेको 60 mm यो भनेको के भयो 40 mm हैन 60 by 40 को रेक्टेंगल चाहिँ यसरी बसेको जसमा यसको लंग र यसको बेस चाहिँ केमा बसेको छ होराइजन्टल प्लेनमा बसेको छ भनेपछि यो माथिको अहिले ट्रायंगल यो सबै बिर्सिदेऊ है भनेपछि तिमीहरुको अहिले के छ प्लेन चाहिँ कुन प्लेन रहेछ भन्दा यो CB BH CH भन्ने यो प्लेन रहेछ ठीक छ अब अनि यसले यतापट्टि कति एंगल बनाइरहेको छ HP सँग अथवा यो एंगल कति छ भन्दा 41 हैन भनेपछि अब टप भ्यूबाट हेर्यो भने माथिबाट हेर्दाखेरि तिमीहरुको यहाँनेर होराइजन्टल प्लेनमा के देख्छौ तिमीले तलको लेन्थ पुरै लेन्थ नै देख्छ हो यसको पुरै लेन्थ देख्छौ भनेपछि 60 mm को लेन्थ देख्छौ अनि त्यो 60 mm को लेन्थ चाहिँ यो रेफरेन्स एक्सिसबाट कति अगाडि देख्छौ क्वेशनले के भनेको छ ओके जी हैन यो कति छ 41 डिग्रीमा अनि कति डिस्टेन्समा छ भने छ 16 mm भनेपछि यो डिस्टेन्स चाहिँ कति छ 16 भनेपछि होराइजन्टल प्लेनमा के देख्छ रहेछ भन्दाखेरि 16 mm तलतिरबाट एउटा लाइन सुरु हुँदो रहेछ कति लेन्थको लाइन 60 mm को कति एंगल बनाएको छ यो रेफरेन्स एक्सिससँग कति 41 छ सर 41 छ भनेपछि त्यो आयो अनि यतापट्टि चाहिँ तिमीले के देख्छौ त अब भर्टिकल प्लेनमा चाहिँ के देख्छौ मोटो लेन्थ देखिन्छ अनि प्लेन रेक्टेंगल नै देख्छौ तर रेक्टेंगलको के हुन्छ हाइट चाहिँ कत्रो देख्छौ भने त हाइट त बराबर नै हुन्छ यसको जति छ यो 40 mm को हाइट छ त्यत्रै हाइट देख्छौ किन भन्दा यो लाइन त के छ अहिले VP सँग प्यारलल छ भनेपछि हाइट चाहिँ त्यति नै देख्ने रहेछ लेन्थ चाहिँ के भएर जान्छ छोटो भएर जान्छ अब त्यो कति छोटो लेन्थ जान्छ भन्ने कुरा तिमीले के गर्नु पर्यो भन्दा यो दुईटा पोइन्टबाट के गर्नु पर्यो लाइन प्रोजेक्ट गर्नु पर्यो है त भनेपछि हाम्रो सोलुसन यस्तो हुँदो रहेछ रेफरेन्स लाइन बनायो रेफरेन्स लाइन बनाइसकेपछि 16 mm HP तिर 16 mm तल आयो 16 mm बाट हाम्रो के आयो 60 mm को के आयो लाइन आयो कति डिग्रीमा 41 डिग्रीमा ल अनि अब यसलाई के गर्यो तिमीले
प्रोजेक्ट गर्यो प्रोजेक्ट गर्दाखेरि यसको हाइट चाहिँ कति रहने रहेछ हाइट चाहिँ 40 mm रहने रहेछ तर अब यो लेन्थ चाहिँ घटेर के हुन्छ त छोटो हुन्छ त्यो चाहिँ घटेको लेन्थ चाहिँ तिमीले यहाँबाट प्रोजेक्ट गर्ने अनि यो कहाँबाट सुरु भइरहेको छ भन्दाखेरि यो रेफरेन्स एक्सिसबाटै सुरु भइरहेछ किन भन्दा अहिले के भनिरहेछ भन्दा यसको जुन बेस छ यो CD भन्ने बेस छ यो CD भन्ने अथवा यो एज छ लङ्गर एज CD भन्ने लङ्गर एज छ त्यो चाहिँ कहाँ बसेको छ भन्दाखेरि होराइजन्टल प्लेनमै बसेको छ भन्ने कारणले गर्दाखेरि हाम्रो यही रेफरेन्स एक्सिसबाट चाहिँ हामीले माथि ड्र गर्न सुरु गर्यौं ठीक छ हैन यस सर ठीक छ ल त्यस्तै अब अर्को क्वेशन छ रेगुलर पेन्टागन ABCDE एउटा रेगुलर पेन्टागन छ अफ 20 mm साइड has its edge BC resting on horizontal plane भनेपछि होराइजन्टल प्लेनमै बसेको छ है त्यसको बेस चाहिँ BC भन्ने बेस चाहिँ its plane is perpendicular to horizontal plane horizontal plane सँग परपेन्डिकुलर छ अघिकै जस्तो रहेछ अघि पनि होराइजन्टल प्लेन सँग परपेन्डिकुलर नै थियो and inclined to VP at 39 degree अहिले चाहिँ अघि चाहिँ स्क्वायर प्लेन 41 डिग्री सरी रेक्टेंगुलर प्लेन 41 डिग्रीमा इन्क्लाइन थियो अहिले चाहिँ यो पेन्टागोनल प्लेन छ त्यो चाहिँ 39 डिग्रीमा इन्क्लाइन छ अब draw its projection when its corner nearer to the VP is 18 mm in front of VP भनेपछि VP भन्दा सबैभन्दा नजिकको कर्नर भने चाहिँ तिमीले बुझ्ने क्वेशन चाहिँ राम्रोसँग पढ्नु पर्यो कर्नर भन्छ कि एज भन्छ अहिलेलाई के भनेछ भन्दाखेरि कर्नर भनेको छ भनेपछि सबैभन्दा नजिकको कर्नर चाहिँ कति अगाडि छ भनेको छ VP भन्दा 18 mm अगाडि भनेछ भनेपछि अलिकति यो क्वेशन बुझौं यो क्वेशन चाहिँ यस्तो खालको क्वेशन हो जसमा के छ भन्दाखेरि तिमीहरुको पेन्टागन नै भन्छ ल पेन्टागन नै भन्छ अब यो रेगुलर पेन्टागन नभए पनि यसैलाई बुझ है तिमीले यो पेन्टागनको बेस भयो कतिवटा एज भयो 1 2 3 4 5 वटै एज भन्छ हैन अब रेगुलर पेन्टागन नभए पनि यो त पेन्टागनै हो नि अलिकति रेगुलर पेन्टागन भयो भने तिमीहरु के हुन्छ त यो भर्टिकल लाइन नभएर यहाँबाट यसरी लाइन जान्छ हो यसरी इन्क्लाइन लाइन जान्छ बुझ्याछ यस सर ल जस्तै अहिलेलाई यही पेन्टागन मान तिमीहरुको CH BH BAC यही यसैलाई पेन्टागन मान पेन्टागनको जुन बेस छ त्यो बेस चाहिँ केमा बसेको छ केमा होराइजन्टल प्लेनमा बसेको छ कि त यसलाई यसो गरौँ है म यसलाई म एकजना नै बनाइदिन्छु ल यसैलाई हामी पेन्टागन बनाइदिउँ न त यतैतिर राख्दै मैले यसलाई ठीक छ यो हाम्रो के भयो पेन्टागन भयो ल यो पेन्टागनको बेस यो भयो यो पेन्टागनको बेस होराइजन्टल प्लेनमै बसेको छ यो पेन्टागनहरुको एजेस भयो
अब यो इज सरी यो कर्नरहरु मध्ये जस्तै 5 वटा कर्नर यो कर्नर यो कर्नर यो कर्नर यो कर्नर यिनीहरु कर्नर मध्ये VB सँग सबैभन्दा नजिकको कर्नर भनेको कुन कर्नर हो कुन हो सी लेफ्ट को यो कर्नर हो हैन अब यो कर्नर चाहिँ के भनेछ VB भन्दा कति अगाडि भनेछ 16 mm होला 16 mm अगाडि भनेछ अब जस्तै यो छ यो चाहिँ के रहेछ भन्दा यो प्लेन जुन छ तिमीहरुको यो प्लेन चाहिँ के छ भन्दाखेरि होराइजन्टल प्लेन सँग के छ परपेन्डिकुलर छैन त यो यस सर परपेन्डिकुलर छ भनेपछि यहाँ होराइजन्टल प्लेनमा तिमीले के देख्छौ लाइन सीबी लाइन देख्छौ हैन लाइन चाहिँ कत्रो लाइन देख्छौ अथवा एज भ्यू देख्छौ भन्दाखेरि यो यसको कर्नर देखि कर्नर सम्मको यो प्रोजेक्सन लाइन देख्छौ अघि चाहिँ तिमीहरुको रेक्टेंगल थियो र सजिलो भयो किन भन्दा रेक्टेंगुलरको बेस नै यसरी बसेको थियो त्यसो हुँदा यो रेक्टेंगलको तलपट्टिको बेसको लेन्थ जति हो त्यति लेन्थ लिएर गर्यो अब यो लेन्थ चाहिँ के हो पेन्टागनको लेन्थ चाहिँ के हुन्छ भन्दाखेरि यसको एक्रस कर्नर यो कर्नर सी कर्नर देखि बी कर्नर सम्मको यो लेन्थ देखिन्छ यो लेन्थ त थाहा छैन नि त तिमीलाई थाहा छ त छैन सर थाहा छैन थाहा नभएपछि तिमीले के गर्नुपर्छ भन्दाखेरि यहाँनेर अक्सिलरी प्लेन राखेर यसरी चाहिँ यहाँनेर अक्सिलरी प्लेन राखेर यसको शेप पत्ता लगाउनु पर्छ अब यहाँ हेर यो जुन प्लेन छ यो प्लेन चाहिँ के छ अब भन्दा यो पेन्टागनसँग के छ यो अहिले नयाँ बनाएको प्लेन प्यारलल नै होला प्यारलल छ भनेपछि यो प्लेनमा चाहिँ यो पेन्टागनको के देखिन्छ ट्रु शेप देखिन्छ अब यो त 3D मा भयो अब यसलाई खोल्दाखेरि के देखिन्छ कस्तो देखिन्छ त भन्दाखेरि तिमीहरुको सुरुमा यो रेफरेन्स लाइन भयो तिमीहरुको यो रेफरेन्स लाइन भयो अथवा मैले स्क्वायर नै बनाउँछु भने तिमीहरुको यहाँ माथि के भयो यसलाई खोल्दाखेरि यो माथिको भनेको यो के भयो भर्टिकल प्लेन भयो हैन अनि त्यसै यो भनेको के भयो होरिजन्टल प्लेन यो चाहिँ तिमीहरुको होराइजन्टल प्लेन भयो अब यसलाई खोल्दाखेरि यो चाहिँ कता पल्टिन्छ त भन्दाखेरि यता पल्टिन्छ भन्नुको मतलब यसरी आउँछ अर्को प्लेन चाहिँ हाम्रो यो प्लेन चाहिँ हाम्रो कुन प्लेन हो त अक्सिलरी प्लेन यो चाहिँ हाम्रो अक्सिलरी प्लेन हो ल भनेपछि अब तिमीले के गर्नु पर्यो भन्दाखेरि यो अक्सिलरी प्लेनमा चाहिँ यसको के देखिन्छ ट्रु शेप देखिन्छ भनेपछि जस्तै तिमीले कहाँबाट सुरु गर्नु पर्यो भन्दाखेरि तिमीलाई यो डिस्टेन्स थाहा छ नि त हो थाहा छ छैन यो डिस्टेन्स यो सबैभन्दा नजिकको यो कर्नरको डिस्टेन्स दिएको छैन त VP बाट कति डिस्टेन्समा छ भनेर भनेपछि तिमीले यहाँनेर बनाउनु पर्यो अनि यो एंगल कति देखिन्छ भने त यो एंगल कति हुन्छ यो एंगल कति हुन्छ भन्दाखेरि पेन्टागन x हो यो पेन्टागनले जति बनाएको छ VP सँगको एंगल त्यति देखिन्छ जस्तै अहिले कति छ 39 छ क्या हो भनेपछि यसरी तिमीहरुको यहाँनेर एउटा 39 डिग्रीको यसरी लाइन बनाउने यो लाइनसँग प्यारलल अर्को एउटा रेफरेन्स एक्सिस बनाउने अनि रेफरेन्स एक्सिस बनाइसकेपछि यहाँ पेन्टागन बनाउने हैन यसको ट्रु शेप बराबरको पेन्टागन यहाँ बनाउने
अनि त्यो पेन्टागनबाट प्रोजेक्सन लाइन लिएर गइसकेपछि अनि मात्र यसको लेन्थ यो कति हुन्छ त्यो हामीलाई थाहा हुन्छ है त। बुझेछ कि बुझेन? किन भन्दा यो त एज भ्यू हो नि त यसको। ल जस्तै अघिको लागि पनि त्यही गर्न सक्छौ है तिमीले। यसको लागि के गर्ने भन्दाखेरि यहाँदेखि 16 mm तल आउने अनि एउटा लाइन बनाउने, यो लाइनसँग प्यारलल गरेर यहाँ ठुलो रेक्टेंगल त्यसको ट्रु सेप बराबरको रेक्टेंगल बनाएर पनि गर्न सक्छौ। तर अहिलेलाई चाहिँ हामीलाई के थाहा छ भन्दाखेरि यहाँ ट्रु सेपको यसरी रेक्टेंगल बनाए पनि यसको लेन्थ चाहिँ 60 नै हुन्छ भन्ने थाहा भएर डाइरेक्ट 60 बनाएर गरे हो। थाहा नभएको केसमा चाहिँ यसो गर्नु पर्यो के तिमीले। यहाँ एउटा हामीले होराइजन्टल लाइन बनायो, होराइजन्टल लाइनबाट यसरी तिमीहरूको के गर्यो भन्दाखेरि 39 डिग्री एंगल बनाएर अर्को एउटा लाइन बनायो। त्यो लाइन बनाइसकेपछि त्यो लाइनसँग प्यारलल गरेर तिमीहरूले के बनायो त? के बनायो? रेगुलर पेन्टागन। कति साइडको? दुईटा भएछ क्या। कति साइडको पेन्टागन बनायो? 20 mm साइडको पेन्टागन बनायो। अब अघि कसरी बनाउने पेन्टागन भन्दै थियो भाइले, जस्तै अहिले यहाँ के गरिरहेछ भन्दा एक्सटर्नल एंगल 72 डिग्री लिइरहेछ, त्यो र भित्रपट्टि 108 लिने एउटै त हो हैन? ल अब त्यति गरिसकिसकेपछि के गर्यो भन्दाखेरि रेफरेन्स एक्सिस बनायो। त्यो चाहिँ के गर्नु पर्यो भन्दाखेरि यो एजसँग प्यारलल यहाँ अर्को तिमीले एज बनाउनु पर्यो, अर्को लाइन बनाउनु पर्यो है। अनि जस्तै म्युट गर ल अब अहिलेलाई चाहिँ के भनिरहेछ भन्दाखेरि होराइजन्टल प्लेनमै बसेको भनेको छ है। होराइजन्टल प्लेनमै बसेको भनेको कारणले गर्दाखेरि यता र त्यो ल ठिकै छ। अब यहाँ हेर तिमीले के गर्नु पर्यो भन्दाखेरि अब यसको चाहिँ एज भ्यू निकाल्नु पर्यो नि त। यो पेन्टागनको एज भ्यू निकाल्नु पर्यो। एज भ्यू निकाल्नको लागि के गर्नु पर्यो भन्दाखेरि यहाँबाट प्रोजेक्सन लाइनहरु लिएर जानु पर्यो। प्रोजेक्सन लाइन चाहिँ के हुनु पर्यो भन्दाखेरि यो जुन हामीले सुरुमा बनाएको लाइन छ नि, यो लाइनसँग परपेन्डिकुलर हुनुपर्छ। भनेपछि सरसर्ती म भन्छु है, सुरुमा तिमीले यो होराइजन्टल लाइन बनायो, त्यो पछाडि 39 डिग्रीमा इन्क्लाइन गरेर यो लाइन बनायो। त्यो लाइन बनाइसकिसकेपछि त्यहाँ तिम्रो बेस लियो, बीसी अथवा दुईटा पोइन्ट लियो, जुन चाहिँ कति डिस्टेन्समा लाई गर्छ, कतिमा 20 मा लाई गर्छ। अनि त्यसैलाई चाहिँ बेस लिएर फर्दर ड्र गरेर तिमीले यसरी यो पेन्टागन कम्प्लिट गर्यो। पेन्टागन कम्प्लिट गरिसकिसकेपछि अब के गर्नुपर्छ भन्दाखेरि यो प्रत्येक पोइन्टबाट यो पोइन्टबाट चाहिँ यसरी परपेन्डिकुलर प्रोजेक्सन लाइन फाल्नु पर्यो। केसँग भन्दा यो लाइनसँग परपेन्डिकुलर। त्यो गर्नको लागि तिमीले दुईटा सेट स्क्वायर युज गर्ने, त्यो त थाहा छँदैछ तिमीलाई। जस्तै के गर्यो भन्दाखेरि तलपट्टिको हाम्रो 30-60 को सेट स्क्वायरलाई यहाँ बेस राख्यो, अनि 45 डिग्रीको सेट स्क्वायर त्यसको माथि राख्यो। माथि राखेर के गर्ने भन्दा यो 45 डिग्रीको यो यतापट्टिको साइडलाई यो बीसी लाइनसँग अलाइन गर्ने। यो बीसी साइडसँग यो लाइन अलाइन गर्यो भने यो लाइनसँग यो परपेन्डिकुलर हुन्छ हुँदैन? यो एज चाहिँ बीसी सँग प्यारलल भयो भने यो एज बीसी सँग के हुन्छ? परपेन्डिकुलर हुन्छ। त्यो भइसकेपछि अब के गर भन्दा बटम पट्टिको यो सेट स्क्वायरलाई फिक्स गर र यसलाई स्लाइड गर, राइटतिर स्लाइड गरेर यो एजलाई चाहिँ केमा ल्याउने? ए मा लिएर आउने अनि लाइन ड्र गर्ने। सिमिलरली ई मा लिएर आउने, लाइन ड्र गर्ने, बी सी, त्यसरी चाहिँ हामीले कम्प्लिट गर्ने। ठीक छ? साथसाथै के पनि गरे? हजुर सर, यहाँनिर हामीले 39 मा इन्क्लाइन गर्यो नि सुरुमा, त्यो चाहिँ लेफ्टपट्टि गर्न पाइँदैन थियो। के चाहिँ अर्कोतिर 39 अर्को लेफ्टपट्टि चाहिँ लिन पाइँदैन थियो भन्नु 39 डिग्री।
49 डिग्री लेफ्टतिर लिन पखै त क्वेसन अनुसार त पाउनु पर्ने जस्तो लाग्छ तर फिगर अनुसार चाहिँ मिल्दैन फेरि त्यो अघि हामीले 3D गरेको अनुसार 3D गरे अनुसार चाहिँ मिल्दैन कि जसरी पनि बस्न सक्छ त्यसरी पनि गर्दा हुन्छ तर त्यतिखेर चाहिँ तिम्रो के हुन्छ भन्दा अघि हामीले जसरी गराएको थियो त्यो भन्दा अपोजिट तरिकाले कि त्यो चाहिँ यतापट्टिको अर्को राइट साइडको कुना चाहिँ भित्र हुन्छ हामीले जुन कुना भनेको छ त्यो चाहिँ बाहिरपट्टि बसेको हुन्छ कि हो सर एक्जुलरी प्लेन पनि उता आउँछ अर्कैतिर एक्जुलरी प्लेन पनि अर्कोतिर आउँछ ल अब त्यहाँबाट यसरी सबै प्रोजेक्सन लाइनहरू ड्र गर प्रोजेक्सन लाइन ड्र गरिसकेपछि यो पोइन्टबाट चाहिँ यसरी लाइन ड्र गर यो लाइन जुन आउँछ यो चाहिँ हाम्रो के हो भन्दाखेरि यसको एज भ्यू भयो के ठीक छ बल्ल हामीले एज भ्यू अचिभ गर्यो अब बेस यो एज भ्यू आइसकिसकेपछि अब चाहिँ हामीले यसको के गर्न सक्छौँ भन्दाखेरि फ्रन्ट भ्यू बनाउन सक्छौँ ल अब यसको एज भ्यू आयो अनि यो एज त्यसको सबैभन्दा नजिक भीपी भन्दा सबैभन्दा नजिकको एज भनेको यो अहिलेलाई ए एज भयो त्यो चाहिँ कति डिस्टेन्समा छ भनेको छ त 16 mm मा भनेको छ हैन त्यो भएपछि यो एजबाट के गर भन्दा 16 mm माथि गएर चाहिँ रेफरेन्स एक्सिस बनाऊ रेफरेन्स एक्सिस बनाइसकिसकेपछि यो प्रत्येक पोइन्टबाट यसरी भर्टिकल प्रोजेक्सन लाइनहरू लिएर जाऊ अब भर्टिकल प्रोजेक्सन लाइनहरू यसरी लिएर गइसकिसकेपछि अब के गर्ने भन्दाखेरि तिमीहरुको बेस चाहिँ कहाँबाट सुरु हुन्छ त भन्दाखेरि अहिले यही रेफरेन्स एक्सिसबाटै सुरु हुन्छ किन भन्दा होराइजन्टल प्लेनमा कहाँ बसेको छ भनेको छ फिगर एकैछिन है ल ठीक छ यहाँसम्म सर ल अब तिमीहरुको जुन यो अक्सिलरी प्लेन छ अक्सिलरी प्लेनको यो रेफरेन्स एक्सिस यो हो तिमीहरुको है अब अर्को रेफरेन्स एक्सिस तिमीहरुको यो भयो अब यहाँबाट माथि पोइन्टहरु पत्ता लगाउन के गर्नु पर्यो भन्दाखेरि यो रेफरेन्स एक्सिसबाट मेजरमेन्ट लिनु पर्यो अब यो अहिले बीसी भन्ने लाइन चाहिँ रेफरेन्स एक्सिसमै लाई गरेको कारणले गर्दा यो बी बाट प्रोजेक्सन गरेर गएको पोइन्ट यहाँ आयो सी बाट प्रोजेक्सन गरेर गएको पोइन्ट यहाँ आयो भनेपछि बीसी लाइन चाहिँ केमा लाई गरे त केमै बस्यो रेफरेन्स एक्सिसमै बस्यो अब त्यहाँदेखि माथिको पोइन्टहरु पत्ता लगाउनलाई के गर्ने भन्दाखेरि जस्तै ए भन्ने पोइन्ट पत्ता लगाउनु पर्यो भने के गर्ने भन्दा यो रेफरेन्स एक्सिसमा आउने ए बाट प्रोजेक्सन गरेर लिएर गएको परपेन्डिकुलर प्रोजेक्टरले
ल कहाँसम्म थियौँ हामी ए अब त्यो पोइन्टहरू प्रोजेक्ट हामीले पत्ता लगाउनु पर्यो सेयर भइरहेछ यो बीसी भन्ने पोइन्ट हाम्रो फिक्स भइसक्यो अब तिमीले के निकाल्नु पर्यो भन्दाखेरि ए डी र ई निकाल्नु पर्यो जस्तै ए निकाल्नको लागि ए को जुन हाम्रो प्रोजेक्टर छ परपेन्डिकुलर प्रोजेक्टर छ यो एक्सिलरी प्लेनको रेफरेन्स एक्सिसमा अब यो पोइन्टदेखि यहाँसम्म ए सम्मको डिस्टेन्स मेजर गर्ने कम्पासमा यो डिस्टेन्स लिएर यो रेफरेन्स एक्सिसबाट माथि काट्ने सिमिलरली ई को पनि के गर्ने भन्दाखेरि यो रेफरेन्स एक्सिसबाट यो जुन अक्सिलरी प्लेनको रेफरेन्स एक्सिसबाट यहाँबाट यहाँसम्मको डिस्टेन्स मेजर गर्ने यहाँदेखि माथि काट्ने सिमिलरली डी को पनि त्यसै गर्ने भनेपछि जस्तै अहिलेलाई के हुन्छ भन्दाखेरि यो ए को डिस्टेन्स र डी को डिस्टेन्स रेफरेन्स एक्सिसबाट एउटै हुन्छ भनेपछि यहाँबाट ए काट्ने डिस्टेन्स र यहाँबाट डी को काट्ने डिस्टेन्स एउटै हुन्छ अनि सिमिलरली ई को यसरी काटेर चाहिँ हाम्रो पोइन्टहरु आयो अब यो पोइन्टहरुलाई हामीले कनेक्ट गर्दिने कनेक्ट गर्दिसकेपछि हामीले के डार्क गर्ने भन्दाखेरि यो पेन्टागन जसको फ्रन्ट भ्यू जस्तो आउँछ त्यो डार्क गर्ने अनि यसको एज भ्यू डार्क गर्ने यतापट्टिको जुन अक्सिलरी प्लेनमा बनाएको हाम्रो पेन्टागन छ त्यसलाई चाहिँ हामीले डार्क गर्नु पर्दैन ठीक छ अनि अब यो डिस्टेन्स पनि दिइराख्नु पर्दैन कुनै एउटा डिस्टेन्स दियो भने हुन्छ तिमीले जस्तै यो 19 यहाँ दिन्छौ डी को डिस्टेन्स यो रेफरेन्स एक्सिसबाट 19 डिस्टेन्समा डी दिन्छौ भने तिमीले यहाँ पनि डी को डिस्टेन्स चाहिँ 19 देखाइदिने एक ठाउँमा देखाइदिए हुन्छ त्यो भनेको चाहिँ तिमीले डिस्टेन्स कहाँबाट कपी गरिरहेछ भनेर क्लियर गर्नको लागि मात्र हो अब त्यो नदिए पनि हुन्छ हुन चाहिँ तर अरु डिस्टेन्सहरु क्वेशनमा भनेको डिस्टेन्सहरु जस्तै 20 mm बेसको हो अब त्यो चाहियो हैन अनि त्यस्तै 18 mm डिस्टेन्समा छ भर्टिकल प्लेनबाट सबैभन्दा नजिकको एज भनेको छ त्यो चाहियो अनि यसको एंगल चाहियो कति एंगलमा इन्क्लाइन भएको छ भन्ने कुरा ठीक छ ठीक छ सर ल बीसी चाहिँ हामीले कसरी पो गर्यौं त्यसमा देखाइदिनु त एकपल्ट बीसी लाई प्रोजेक्ट गरेको हो बीसी त सिधै प्रोजेक्ट गरेर रेफरेन्स एक्सिसमा जहाँ ठोक्यो त्यही भयो नि किन यो त हैन त एक्सिलरीमा एक्सिलरीमा कताको चाहिँ यो हजुर यो त प्रोजेक्ट गरेको त हो नि परपेन्डिकुलर प्रोजेक्टर यो डिस्टेन्स जति लिए पनि हुन्छ फरक पर्दैन ल अब त्यस्तै अर्को क्वेशन छ रेगुलर हेक्सागन ABCDEF of 25 mm side rest on one of its edge on horizontal plane. Its plane is perpendicular to vertical plane. Vertical plane सँग चाहिँ perpendicular छ जस्तै यहाँ हेरे यहाँ पनि के भनेछ भन्दाखेरि रेगुलर हेक्सागन छ त्यो चाहिँ होराइजन्टल त्यसको एउटा एज चाहिँ होराइजन्टल प्लेनमै बस्दो रहेछ ठीक छ होराइजन्टल प्लेनमै बस्दो रहेछ अनि its plane is perpendicular to VP सँग perpendicular छ र HP सँग 30 डिग्रीमा inclined छ draw its projection when its corner nearer to VP is 15 mm in front of it भनेपछि जस्तै कस्तो भयो क्वेशन भन्दाखेरि मेरो यस्तो खालको क्वेशन भयो अब यसमा चाहिँ यो रेक्टेंगल नभएर अहिले चाहिँ के छ त पेन्टागन के हेक्सागन थियो हेक्सागन हो हेक्सागन अब यहाँ चाहिँ हेक्सागन छ है यसलाई मैले हेक्सागन बनाइदिए यस्तो खालको हेक्सागन छ ल
तर क्वेसनले के भनेको छ भन्दाखेरि यो हेक्सागन चाहिँ यति माथि बसेको छैन भनेको छ है। यो हेक्सागन चाहिँ केमा बसेको छ भनेको छ भन्दा तल होराइजन्टल प्लेनमै बसेको छ भनेको छ। त्यो भइसकेपछि अब हेर त तिमीहरुको यहाँनेर के देखिन्छ भर्टिकल प्लेनमा के देखिन्छ लाइन देखिन्छ सर लाइन देखिन्छ हैन अनि यो लाइन चाहिँ कति एंगलमा चाहिँ इन्क्लाइन देखिन्छ क्वेसनमा कति हो थाहा छैन यो चाहिँ 30 डिग्री भनेको छ है क्वेसन यो एंगल चाहिँ कति हुन्छ त 30 डिग्री हुन्छ तर अब अहिलेलाई तिमीहरुको यो चाहिँ के भनेको छ भन्दा यसको जुन यो एज छ नि सबैभन्दा बटमको एज यो एडी एज छ यो चाहिँ कहाँ बसेको छ भनेको छ यति माथि बसेको छैन यो चाहिँ तल होराइजन्टल प्लेनमै बसेको छ भनेपछि यो लाइन पनि कहाँबाट सुरु हुन्छ त यताबाट सुरु हुने भयो यसरी हो कि हैन बुझ्दैछ मैले भने बुझ्दैछ सर बुझ्दैछ ल अब यसको यहाँनेर भर्टिकल प्लेनमा चाहिँ यसको एज भ्यू देखिन्छ अब एज भ्यू अब कति हुन्छ त यसको अब थाहा छैन हामीलाई हैन किन भन्दा यसको यो फ्ल्याट टु फ्ल्याट बीचको डिस्टेन्स देखिँदो रहेछ भन्नुको मतलब यो एडी देखि बीसी सम्मको जति डिस्टेन्स छ त्यो डिस्टेन्स बराबरको लेन्थ यहाँ देखिँदो रहेछ अब यो फ्ल्याट टु फ्ल्याटको डिस्टेन्स थाहा छैन हामीलाई कति हो यसको त हाम्रो एजको डिस्टेन्स मात्रै थाहा छ हामीलाई कति साइडको भन्ने डिस्टेन्स त्यो मात्रै थाहा छ त्यो भएपछि अब हामीले के गर्नु पर्यो भन्दाखेरि यहाँ पनि के गर्नु पर्यो एउटा के राख्नु पर्यो अक्सिलरी प्लेन राख्नु पर्यो है अक्सिलरी प्लेन कसरी राख्नु पर्यो त भन्दाखेरि तिमीहरुको यही लाइनसँग प्यारलली राख्नु पर्यो यसरी चाहिँ अक्सिलरी प्लेन राख्नु पर्यो तर यो अक्सिलरी प्लेन किन राख्ने रे अक्सिलरी प्लेन यसरी राखेपछि चाहिँ अब तिम्रो यो प्लेन चाहिँ के छ भन्दाखेरि तिमीहरुको यो हेक्सागन जुन छ यो हेक्सागन सँगै प्यारलल छ के यो ठीक छ यो जति इन्क्लिनेसनमा छ यो प्लेन पनि त्यति नै इन्क्लिनेसनमा छ त्यो भइसकेपछि यसको जुन हाम्रो यसमा प्रोजेक्सन बन्छ त्यो प्रोजेक्सन चाहिँ यसको के हुन्छ भन्दाखेरि ट्रू शेप बराबर हुन्छ ठीक छ ठीक छ सर ल अनि अब यसलाई खोलेपछि अब कस्तो हुन्छ त भन्दाखेरि तिमीहरुको तलपट्टि यो होराइजन्टल यो रेफरेन्स एक्सिस भयो हैन अब रेफरेन्स एक्सिस देखि तलपट्टि तिमीहरुको यहाँ होराइजन्टल प्लेन भयो यो चाहिँ तिमीहरुको यहाँ भर्टिकल प्लेन भयो अब यसको सरसर्ती प्रोजेक्सन चाहिँ कस्तो हुन्छ भन्दाखेरि अनि तिमीहरुको यो भर्टिकल प्लेनमा चाहिँ यसको एज भ्यू आउँदो रहेछ हैन अब यो एज भ्यूको लम्बाई चाहिनको लागि चाहिँ अब यसको ट्रू लेन्थ चाहिन्छ के त्यो ट्रू लेन्थ निकाल्न चाहिँ तिमीहरुले अर्को के राखे हो त यो लाइनसँग प्यारलल के राख्नु पर्यो अर्को एक्सिलरी प्लेन अनि अब यो अक्सिलरी प्लेनमा चाहिँ तिमीहरुको के बन्छ त भन्दाखेरि एक्सिलरी प्लेनमा चाहिँ यसरी तिमीहरुले यहाँ के बनाउँछौ हेक्सागन बनाउने हेक्सागनको ट्रू शेप हेक्सागनको ट्रू शेप बनाउने हेक्सागनको ट्रू शेप बनाइसकेपछि यसलाई प्रोजेक्ट गर्ने यसको यो लेन्थ निकाल्ने ए उल्टो भयो अहिले चाहिँ फ्ल्याट टु फ्ल्याट लेन्थ चाहिने है फ्ल्याट टु फ्ल्याट लेन्थ चाहिने भएपछि तिमीहरुको यहाँ चाहिँ यसरी बस यस्तो खालको चाहिँ हुन्छ ठिकै छ ल यस्तो खालको यसलाई प्रोजेक्ट गर्ने यसको एज भ्यू निकाल्ने एज भ्यू निकालिसकेपछि फेरि तल प्रोजेक्ट गर्ने र यो रेफरेन्स एक्सिसबाट यो प्रत्येक पोइन्ट मेजर गर्दै यहाँ तल यसको शेप निकाल्ने है त अघिकै जसरी हो सर सर अनि यसमा हामीले एक्सिलरी प्लेन नबनाइकन सिधै यदि हामीलाई क्याल्कुलेसन थाहा छ अनि आउँछ भने त्यो गरेर राखिदिनु पाउँछ कि पाउँदैन पाउँदैन देखाउनै पर्छ हुन्छ सर हुन्छ
यसको गर्ने चाहिँ अर्को तरिकाले पनि गर्छ, ठिकै छ। यही तरिका तिमीहरूको यो अक्सिलरी प्लेन राखेकै तरिका यही ठिक हुन्छ, किन तिमीहरूले यस्तो खालको त पढिसकेका छ नि त, उतापट्टि ट्रु सेप निकाल्न, एज भ्यू निकाल्न, हैन, लाइनको ट्रु लेन्थ निकाल्न, यो पढिसकेका छ कि छैन? पढाएको छ नि। ल अब सुरुमा के गर्यो तिमीहरूले भन्दा यहाँ रेफरेन्स एक्सिस बनायो। रेफरेन्स एक्सिस बनाइसकेपछि यो 30 डिग्रीको लाइन बनायो, किन भन्दाखेरि अघि त हामीले यही बनाइसकेका छ। यहाँ के हुँदो रहेछ भन्दाखेरि यो चाहिँ यो तलको एज चाहिँ होराइजन्टल प्लेनमै बसेको कारणले गर्दाखेरि भर्टिकल प्लेनमा चाहिँ यो रेफरेन्स लाइनबाटै अथवा रेफरेन्स एक्सिसबाटै तिमीहरूको ड्रइङ यो एज भ्यू सुरु हुँदो रहेछ। त्यही भएर यो एज भ्यू चाहिँ अहिले डिस्टेन्स थाहा छैन, तर यसलाई चाहिँ हामीले 2H पेन्सिल अथवा 4H पेन्सिलले बनाइदियो। पछि यसलाई यहाँ प्रोजेक्ट गरेर यसको लेन्थ डिटर्माइन गर्ने हो है त। भनेपछि रेफरेन्स एक्सिस बनायो, 30 डिग्रीमा लाइन बनायो, त्यो पछाडि त्यो 30 डिग्रीको लाइनसँग यसरी 90 डिग्रीमा लाइन बनायो है। 90 डिग्रीमा लाइन बनाएर एउटा सर्टन डिस्टेन्स पर गर। यो डिस्टेन्स लिँदा चाहिँ ध्यान दिने है। त्यो के हुन सक्छ भन्दा अलिकति नजिक डिस्टेन्स लियो भने यो बी भन्ने पोइन्ट चाहिँ भित्र छिर्न सक्छ, यो लाइन भन्दा भित्र छिर्न सक्छ। त्यसो हुँदाखेरि यो ए भन्ने पोइन्ट लिँदाखेरि अलिक पर लिने, डिस्टेन्समा लिने। त्यहाँबाट 25 mm काट। यो एउटा एज भयो त्यो रेक्टेङ्गल के अरे हाम्रो हेक्सागनको। अनि अब यो हेक्सागन बनाउन अघि नै मैले भनिसकेँ, सेन्टर पत्ता लगाउने। यहाँबाट एबाट पनि 25 mm मा काट्ने, एफबाट पनि 25 mm मा काट्ने, सेन्टर पत्ता लाग्यो। यहाँबाट सर्कल बनाउने, यसलाई सेन्टर, यसलाई रेडियस दिएर सर्कल बनाउने। सर्कल बनाइसकेपछि एजहरू काट्ने अनि कनेक्ट गर्ने, तिमीहरूको हेक्सागन बन्यो। हेक्सागन बनिसकेपछि एउटा त तिमीहरूको यही भयो प्रोजेक्सन लाइन। अब अरू पनि लिएर आउने, जस्तै ए र एफबाट एउटै प्रोजेक्सन लाइन आयो। सिमिलरली ई र बीबाट एउटै प्रोजेक्सन लाइन आउँछ, डी र सीबाट एउटै प्रोजेक्सन लाइन आउँछ। अनि यहाँनिर कति आउँदो रहेछ त यसको एज भ्यू त्यो निकाल्ने। ठीक छ, यो एज भ्यू आयो। अब यहाँबाट के गर्ने भन्दाखेरि परपेन्डिकुलर यो रेफरेन्स एक्सिससँग चाहिँ यहाँनिर के छ भन्दा रेफरेन्स लाइन यतातिर कतै छ है। हामीले अहिले रेफरेन्स लाइन त्यो बनाइरहेको छैन, अथवा यसैलाई रेफरेन्स लाइन मानिरहेछ हामीले अहिलेलाई। जुन रेफरेन्स एक्सिस छ रेफरेन्स एक्सिसलाई यसैलाई मानिरहेछ अहिले हामीले। ल यहाँबाट परपेन्डिकुलर लाइनहरू बनायो तिमीहरूले। ल परपेन्डिकुलर लाइन बनाइसकेपछि जस्तै यसरी रेफरेन्स एक्सिस मान्छ, यसैलाई रेफरेन्स एक्सिस मान्छौ अथवा यहाँनिर यसलाई रेफरेन्स एक्सिस यहाँनिर मान्छौ भने त्यहाँबाट डिस्टेन्सहरू मेजर गर्दै यहाँ तल काट्न सक्छौ हैन। नत्र कसरी गर्न सक्छौ भन्दाखेरि तिमीलाई यहाँदेखिको डिस्टेन्स यसो गर। यो भयो, यो लाइन त अलरेडी छँदैछ, यो लाइनसँग प्यारालल लाइनहरू ड्र गर। जस्तै बीबाट ड्र गर, एबाट ड्र गर्दा ए र सीबाट, ए र ईबाट एउटै लाइन जान्छ, के हो यो सीबाट ए र सीबाट एउटै लाइन जान्छ, डी र एफबाट एउटै लाइन जान्छ, त्यस्तै माथि ईबाट गर है। अनि अब मेजर गर यो रेफरेन्स एक्सिस यो लाइनबाट कति डिस्टेन्समा छ त यिनीहरू है। अथवा यो पोइन्ट अहिले के भनेको छ, सबैभन्दा नजिकको एज कति डिस्टेन्समा लागि गरेको छ भनेको छ भिपीबाट 15 mm भनेपछि भिपी को डिस्टेन्स यहाँ देखिन्छ। भनेपछि अब के गर भन्दा सुरुमा 15 mm डिस्टेन्समा एउटा लाइन राख। त्यो लाइन चाहिँ कुन मान भन्दाखेरि यो लाइन मान। ठीक छ, बी बाट पास भएको लाइन भयो यो चाहिँ। अब यो बी बाट पास भएको लाइनदेखि ए र सी बाट लाइन भएको पास भएको लाइनको डिस्टेन्स कति छ कम्पासमा मेजर गर्ने अनि यहाँबाट काट्ने, काटेर यहाँ अर्को होराइजन्टल लाइन ड्र गर्ने। सिमिलरली डी र एफबाट कति डिस्टेन्स छ यहाँबाट त्यो मेजर गर्ने, यहाँ तल काट्ने। सिमिलरली यो फाइनल्ली त्यो पनि काट्ने। अब यसरी तिमीहरूको कतिवटा होराइजन्टल लाइन आयो भन्दाखेरि यहाँनिर 4वटा लाइन थियो, त्यस्तै यहाँ पनि 4वटा लाइन आयो है। अब त्यति 4वटा लाइन आइसकिसकेपछि तिमीहरूले अब प्रोजेक्ट गर्दै लिएर आउने। जस्तै यो लाइनमा कुन पोइन्ट लागि गर्छ भन, यो होराइजन्टल लाइनमा कुन पोइन्ट लागि गर्छ? ए र ई होला सर। कहाँ ए बी लागि गर्छ नि फर्स्ट लाइनमा, फर्स्ट लाइनमा बी, सेकेन्ड लाइनमा ए र सी, यसमा ए र सी, थर्डमा डी र एफ, फिफ्थमा ई।
भनेपछि यसमा बी लाई गर्यो, बी बाटै प्रोजेक्सन लाइन लिएर आऊ, यो बी पोइन्ट भयो। अनि यसमा ए र सी लाई गर्ने भएको कारणले ए बाट प्रोजेक्सन गरेर लिएर आऊ, ए यहाँ भयो, सी बाट प्रोजेक्सन गरेर लिएर आऊ, सी यहाँ भयो। अनि यसमा डी र एफ लाई गर्छ, एफ बाट प्रोजेक्सन लाइन लिएर आऊ, एफ यो भयो, डी बाट प्रोजेक्सन लाइन लिएर आऊ, डी यो भयो। फाइनल्ली ए को ई को यो भयो, ई बाट प्रोजेक्सन लाइन लिएर आऊ, ई यो भयो। यसरी पोइन्टहरु पत्ता लाग्यो है, काटिराख्नु पनि परेन। ल अब यिनीहरुलाई के गर्ने, कनेक्ट गर्ने। यिनीहरुलाई कनेक्ट गरिसकेपछि के गर्ने, डार्क गर्ने, यसलाई डार्क गर्ने, यसलाई डार्क गर्ने, किन भन्दा हाम्रो टप भ्यू यो हो, हामीले देख्ने टप भ्यू खासमा यो हो। यसको एज भ्यू अथवा फ्रन्ट भ्यूमा देख्ने हाम्रो यो भयो, त्यो दुईटालाई डार्क गर्ने, डाइमेन्सन दिने। डाइमेन्सन दिँदाखेरि अब ट्रु सेप जुन छ, ट्रु सेपमा यसको एउटा एजको डिस्टेन्स दिने। सिमिलरली यसको एंगल कति हो त्यो एंगल दिने, अनि यो कति डिस्टेन्समा लाई गरेछ त्यति दिँदा हुन्छ। यतापट्टिको एउटा डाइमेन्सन मात्रै दिए पुग्छ है त। भयो सर यसको देखाइदिनु न एकछिन। यसको के चाहिँ क्वेशन और रेगुलर हेक्सागन। ल पढ VP सँग परपेंडिकुलर भएको कारणले गर्दा VP मा एज भ्यू आयो, HP मा इन्क्लाइन छ हैन। HP मा चाहिँ के आयो हाम्रो यसको एपरेन्ट सेप आयो। ए भयो सर। अनि कति डिस्टेन्स, त्यसको सबैभन्दा नजिकको एज कति डिस्टेन्समा भनेको छ, VP भन्दा 15 mm डिस्टेन्समा भनेको छ। त्यही भएर 15 mm ओरा आएर चाहिँ बनाउन सुरु गरेछ हामीले टप भ्यूमा। सर अनि त्यो एक्सिलरी प्लेनमा हेक्सागन ड्रा गर्नु भयो नि, त्यो तरिका चाहिँ हेक्सागन त यो त के छ त, सुरुमा रेफरेन्स लाइन बनायो, 30 डिग्रीमा लाइन बनायो। 30 डिग्रीमा लाइन यो किन बनाएको भन्दाखेरि तिम्रो चाहिँ यो चाहिँ कति एंगलमा इन्क्लाइन छ भन्दाखेरि 30 डिग्रीमा इन्क्लाइन छ, त्यही भएर 30 डिग्रीको लाइन बनायो। अब त्यहाँबाट योसँग परपेंडिकुलर लाइन लिएर गयो, परपेंडिकुलर लाइन लिएर गएर त्यहाँ एउटा पोइन्ट मार्क गर्यो, ए भन्ने पोइन्ट मार्क गर्यो, अनि एफ भन्ने पोइन्ट मार्क गर्यो यो 25 डिस्टेन्समा। त्यो पछाडि ए बाट 25 mm ले आर घुमायो, एफ बाट 25 mm ले आर घुमायो, सेन्टर पत्ता लगायो। सेन्टरबाट यो सेन्टर लिएर यो सेन्टरदेखि ए सम्म रेडियस लिएर सर्कल घुमायो। त्यो सर्कललाई अब एक ठाउँ दुईटा पोइन्ट आइसक्यो, अरु 4वटा पोइन्ट यसरी काट्दै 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 4वटा पोइन्ट निकालेर ड्रा गर्यो। सर हामीले यो भन्दा अगाडि त त्यो 30 डिग्रीको लाइनसँग प्यारलल लगेर चाहिँ गर्थ्यौं हैन र सर? 30 डिग्रीको लाइन त्यसरी गर्न मिल्दैन। कसरी गर्यो? यो खासमा यसो गरे हो तिम्रो यो चाहिँ पेन्टागन भएको कारणले गर्दाखेरि यस्तो गरे हो कि यसको के भनेको छ भन्दा एउटा एज चाहिँ सबैभन्दा नजिकको एज चाहिँ यति डिस्टेन्समा छ भनेको छ नि त। अनि तिमीले चाहिँ यो एउटा एज आउने गरी चाहिँ यसरी बेस राखेको हो कि। अब यसमा चाहिँ तिमीले के गरेछ, यसमा चाहिँ यो हो नि त एउटा एज सबैभन्दा नजिकको VP बाट सबैभन्दा नजिकको भनेपछि एउटा बेस ल्याउनको लागि लिएर गएको हो। ओरिएन्टेसन बेग्ला बेग्लै भएर हो कि यो। त्यही त सर, त्यो 30 डिग्रीमा के रे इन्क्लाइन यसैको जुन इन्क्लाइन लाइन छ नि एउटा, त्यो सुरुमा हामीले भर्टिकल रेन्जमा बनाएको त्यसकै प्यारलली अर्को तान्थ्यौं, अनि त्यसलाई नि आधार मानेर हामीले ड्रा गर्थ्यौं। तर 90 डिग्री तानेर चाहिँ ड्रा गर्नु भयो नि त। एउटा एज चाहिँ सबैभन्दा नजिकको एज भनेको थियो भने चाहिँ त्यसरी ड्रा गर्दै हुन्छ। तिमीले यहाँ चाहिँ यो लाइनसँग प्यारलल गरेर यसलाई बेस मान्ने, अनि यो बेसबाट बनाउन सुरु गर्दा हुन्थ्यो कि। अहिले चाहिँ कर्नर बनायो कि यसलाई चाहिँ, यसको सबैभन्दा नजिककोलाई कर्नर बनाउनको लागि चाहिँ त्यसो गरे हो कि। ए हुन्छ सर। सबैभन्दा नजिकको एज भनेको थियो भने चाहिँ यहाँनिर यसरी सिधा यसरी एज बनाएर सुरु गर्दा हुन्थ्यो कि तिमीले। हुन्छ सर, हुन्छ। ल अन्तिमको यो सर्कलको बाँकी छ।
ल सर्कलको चाहिँ के भनेको छ भन्दाखेरि अ सर्कल अफ 20 mm डायमिटर इज हेल्ड इन सच अ वे दैट इट इज परपेन्डिकुलर टु एचपी एचपी सँग परपेन्डिकुलर भएपछि एचपी मा के देखिन्छ यसको एज भ्यू देखिन्छ अनि सर्कलको चाहिँ के हुन्छ भन्दा एज भ्यू कति बराबरको देखिन्छ डायमिटर बराबरको देखिन्छ है त एन्ड इन्क्लाइन टु VP एट 44 डिग्री VP सँग 44 डिग्रीमा इन्क्लाइन छ भनेपछि यो 44 डिग्री कहाँ देखिन्छ 'कहाँ देखिन्छ HP मा सर HP मा देखिन्छ भनेपछि HP को जुन तिमीहरुको एज भ्यू थियो त्यो एज भ्यू चाहिँ कति डिग्रीमा इन्क्लाइन भएको देखिँदो रहेछ 44 degree. Draw its projection when the point on circumference is nearer to the VP is 25 mm above HP and 10 mm in front of VP भन्छ अलिकति थोरै यो चाहिँ इक्वेसन अलिकति घुमाए जस्तो छ हैन जस्तै अहिलेलाई के भइरहेछ भन्दाखेरि तिमीहरुको HP सँग चाहिँ परपेन्डिकुलर छ VP सँग चाहिँ इन्क्लाइन छ भनेपछि यस्तो खालको क्वेशन छ अब यहाँ चाहिँ के छ भन्दाखेरि सर्कल छ के अब चाहिँ यसरी ट्रायंगुलर फिगर नभएर यहाँ चाहिँ अब के छ भन्दाखेरि सर्कल छ कसरी बनाइदिने सर्कल ल यो ट्रायंगलको सट्टा यसरी यहाँनेर के छ रे यसरी सर्कल बसेको छ यो ट्रायंगल बिर्सिदेऊ है त अहिले ट्रायंगल बिर्सिदेऊ यो सर्कललाई अलि ठुलो बनाऊ ल यस्तो तिमीहरुको सर्कल छ अनि यो सर्कल चाहिँ के छ रे केसँग परपेन्डिकुलर छ होराइजन्टल प्लेन सँग परपेन्डिकुलर छ अनि VP सँग चाहिँ के छ इन्क्लाइन छ कति डिग्रीमा 44 डिग्रीमा इन्क्लाइन छ हैन त्यसमा ठीक छ Draw its projection when a point on its circumference is nearer to the VP. अब यहाँ हेर अब यो VP सँग एकदमै नजिकको पोइन्ट कुन हुन्छ त्यो C निरको पोइन्ट हो यो चाहिँ के हुन्छ भन्दा यसको होराइजन्टल जुन हाम्रो डायमिटर हुन्छ होराइजन्टल डायमिटरको पोइन्ट हुन्छ नि त पेरिमिटरमा अथवा होराइजन्टल डायमिटर बनाउँदाखेरि जुन पेरिमिटरको पोइन्ट हुन्छ त्यो पोइन्ट हुन्छ सबैभन्दा नजिकको हो कि हैन बुझ्याछ यस सर यस अब यो पोइन्ट चाहिँ के भनेको छ यो पोइन्ट चाहिँ कति अगाडि पछाडी भनेको छ 25 अगाडि 25 mm above HP एकछिन है
कहाँ थियो हामी क्वेशन कति माथि भनेछ 25 mm above 10 mm in front of VP है अब त्यही अनुसार चाहिँ हामीले ड्राइङ गर्नुपर्छ है यो के भनेको भन्ने कुरा क्वेशन चाहिँ बुझ्नु पर्यो के राम्रोसँग अब यसको लागि पनि के गर्नु पर्यो भन्दा त्यही हो अक्सिलरी प्लेन बनाउने हो भनेपछि अब जस्तै हाम्रो थाहा थियो हामीलाई एचपी मा चाहिँ के देखिन्छ यसको एज भ्यू देखिन्छ भनेर थाहा थियो भनेपछि सुरुमा के बनायो हामीले यसरी यसको एज भ्यू बनायौं अनि यो चाहिँ कति नजिक यो पोइन्ट चाहिँ कति डिस्टेन्समा छ त भनेछ भीपी बाट भनेर 10 छ सर 10 ए सरी त्यो त अहिले भरे आउँछ यो चाहिँ के गर्यो भन्दाखेरि सुरुमा यहाँ हेर होराइजन्टल लाइन बनायो त्यहाँबाट 45 डिग्रीमा इन्क्लाइन थियो त्यही भएर 45 डिग्रीको लाइन बनायो 45 डिग्रीको लाइन बनाइसकेपछि कति डायामिटरको छ यो सर्कल 40 mm डायामिटरको छ भनेपछि 10 mm सरी 20 mm रेडियस भयो हैन भनेपछि 20 mm डिस्टेन्समा ओरायो र एउटा लाइन बनायो यो लाइन भने चाहिँ हाम्रो सेन्टर लाइन हुन्छ है सेन्टर लाइनसँग करस्पोन्डिङ लाइन हुन्छ यो सेन्टर लाइन भयो अनि यो लाइनसँग परपेन्डिकुलर अर्को लाइन बनाऊ अब यो दुईटा कोइन्साइड गरेको यो डिस्टेन्स चाहिँ सफिसिएन्ट डिस्टेन्स लिने है यो बुझेन मैले भने होराइजन्टल लाइन बनायो त्यो पछाडी 44 डिग्रीमा अर्को एउटा इन्क्लाइन लाइन बनायो त्यो भइसकेपछि यो पोइन्टबाट 20 डिस्टेन्स लियो र त्यहाँबाट यो लाइनसँग चाहिँ परपेन्डिकुलर लाइन बनायो यो चाहिँ सेन्टर लाइन हो अब यो डिस्टेन्स अर्को लाइन ल्याऊ एउटा सर्टेन डिस्टेन्समा अगाडिको यो लाइनसँग परपेन्डिकुलर यो भनेको हाम्रो सेन्टर हुन्छ यो सेन्टरबाट 20 mm रेडियसको सर्कल बनाउनु 20 mm को सर्कल बनाइसकेपछि यसलाई 12 इक्वल पार्टमा डिभाइड गर्ने 12 इक्वल पार्टमा डिभाइड गर्दा कसरी गर्ने भन्दाखेरि अघिको लाइनहरुलाई चाहिँ रेफरेन्स लिएर यो र यो सेन्टर लाइनहरु भयो त्यो सेन्टर लाइनको रेफरेन्समा चाहिँ डिभाइड गर्ने भनेपछि यो लाइन र यो लाइन अघिकै लाइन भयो अब यहाँदेखि चाहिँ डिभाइड गर्दै जाने यहाँदेखि 30 मा 60 मा अब यो 90 मा अलरेडी छँदैछ त्यहाँदेखि 120 मा 150 मा 180 मा अनि सिमिलरली त्यही लाइनहरुलाई एक्सटेन्ड गरेर यसरी 12 इक्वल पार्टमा डिभाइड गर्ने 12 इक्वल पार्टमा डिभाइड गरिसकेपछि यिनीहरुलाई नाम दिने नाम दिइसकेपछि यिनीहरुलाई के गर्ने भन्दा प्रोजेक्ट गर्ने यो अघिको लाइनमा प्रोजेक्ट गर्ने प्रोजेक्ट गर्दाखेरि यसरी यो लाइन चाहिँ के हुनु पर्यो भन्दा अघि हामीले जुन यो सेन्टर लाइन बनाएको छ यो सेन्टर लाइनसँग प्यारलल हुनु पर्यो त्यो हुँदाखेरि के हुन्छ भन्दाखेरि 1 बाट एउटा लाइन जान्छ 2 र 12 बाट एउटै लाइन जान्छ यो चाहिँ डिभिजन यसरी किन गराएको भन्दाखेरि यही सजिलो बनाउनको लागि हो के तिमीलाई अब यो यसरी डिभिजन गरेन अनि तिमीले आफ्नै तरिकाले डिभिजन गर्यो भने चाहिँ के हुन्छ भन्दाखेरि प्रत्येक पोइन्टबाट प्रोजेक्सन लाइन लानु पर्ने हुन सक्छ यसरी सिमेट्रिकली यो लाइन र यो लाइनसँग चाहिँ रेफरेन्स मानेर यिनीहरुलाई बेस मानेर यसरी डिभिजन गर्छ भने चाहिँ अब चाहिँ प्रोजेक्सन लाइन चाहिँ दुईटा पोइन्टबाट एउटै प्रोजेक्सन लाइन यसरी जान्छ ठीक छ बुझ्या छ यस सर ल त्यसो हुँदाखेरि त्यो दुईटा सेट स्क्वायर 3060 को सेट स्क्वायर युज नगरेर चाहिँ अरु नै तरिकाले कम्पास युज गरेर हुन्छ अथवा प्रोटेक्टर युज गरेर हुन्छ त्यसरी डिभाइड गर्ने है त यो सबै पोइन्टहरुलाई लगेर परपेन्डिकुलर प्रोजेक्टरबाट लिएर गयो अघिको स्ट्रेट लाइनमा अब यो 1 देखि हाम्रो यहाँनेर देखिने यो एज भ्यू भनेको के हो भन्दाखेरि 1 देखि 7 सम्मको डिस्टेन्स हो हुन चाहिँ यो डायामिटर बराबरकै देखिन्छ तर अब यो पोइन्टहरु चाहिँ हामीलाई किन चाहियो भन्दाखेरि अब हामीलाई फ्रन्ट भ्यूमा त यो अघिको सर्कल चाहिँ के देखिन्छ त अब यो सर्कल चाहिँ यतापट्टि फ्रन्ट भ्यूमा कस्तो देखिन्छ त सर्कलै देखिन्छ सर इलिप्स जस्तो होला थेप्चेको देखिन्छ होला इलिप्स देखिन्छ हो त्यो इलिप्स बनाउनको लागि चाहिँ त्यो इलिप्सको पोइन्टहरु पत्ता लगाउनको लागि चाहिँ हामीलाई यो पोइन्टहरु अहिले चाहिन्छ त्यही भएर यो पोइन्टहरु निकालेको हामीले ठीक छ अब यहाँबाट प्रोजेक्ट गरेर लिएर जाऊ अब प्रोजेक्ट गर्दा भन्दा अगाडि पनि हामीले सुरुमा यो रेफरेन्स एक्सिस बनाउनु पर्यो रेफरेन्स एक्सिस बनाऊ रेफरेन्स एक्सिसबाट के छ भन्दाखेरि त्यो यो 1 भन्ने पोइन्ट भनेको अघिको यो पोइन्टसँग करस्पोन्डिङ हुन्छ है यो पोइन्टसँग यो 1 पोइन्ट भनेको यो पोइन्टसँग करस्पोन्डिङ हुन्छ त्यो पोइन्ट भने चाहिँ कुन पोइन्ट भन्दा यो होराइजन्टल हाम्रो सेन्टर लाइन अथवा होराइजन्टल डायामिटर बनाउँदाखेरिको त्यो पेरिमिटरको लाइन हो अथवा पेरिमिटरको पोइन्ट हो यो पोइन्ट चाहिँ के छ भन्दाखेरि यहाँ तलबाट चाहिँ 25 mm हाइटमा छ
अनि यतापट्टिबाट चाहिँ 10 mm डिस्टेन्समा छ। त्यसो हुँदाखेरि माथि टप भ्यूबाट हेर्ने यो पोइन्टलाई मात्र हेर्ने हो भने एचपी मा यो पोइन्ट कति अगाडि लाई गर्छ होराइजन्टल प्लेनमा 10 mm अगाडि लाई गर्छ। त्यस्तै तिमीले भर्टिकल प्लेनमा हेर्छौ भने यो तल होराइजन्टल अथवा रेफरेन्स एक्सिसबाट कति माथि लाई गर्छ त यो पोइन्ट चाहिँ 25 भनेपछि त्यही एउटा सिंगल पोइन्टलाई रेफरेन्स लिएर सुरुमा त्यो फिक्स गर भनेपछि अहिलेको करस्पोन्डिङ पोइन्ट 1 भयो 1 प्रोजेक्सन लाइन यो भयो यो चाहिँ कति डिस्टेन्समा लाई गर्छ त भन्दाखेरि 10 डिस्टेन्समा भनेपछि यो ए भन्ने पोइन्ट अथवा यो होराइजन्टल लाइनबाट 10 mm माथि रेफरेन्स एक्सिस बनाऊ रेफरेन्स एक्सिसबाट फेरि भर्टिकल्ली माथि जाऊ 25 mm माथि 25 mm माथि गइसकेपछि त्यो चाहिँ कुन पोइन्ट हुन्छ भन्दा यही 1 पोइन्ट हुन्छ नि त अनि यो 1 पोइन्टबाट यसरी 17 सेन्टर लाइन पास हुन्छ भनेपछि यो 17 सेन्टर लाइन बनाऊ सुरुमा ठीक छ अथवा एउटा सेन्टर लाइन सुरुमा ड्रा गर यो सेन्टर लाइन भनेको यहाँ कुन सेन्टर लाइन हो त कुन लाइन हो 17 लाइन हो 17 लाइन चाहिँ यो लाइन हो भनेपछि तिमीले सबैबाट यसरी प्रोजेक्सन लाइन लिएर जाऊ भनेपछि 1 बाट गएको यो पोइन्ट यहाँ 1 भयो 7 बाट गएको पोइन्ट यहाँ 7 भयो अब रेस्ट पोइन्ट अरु पोइन्टहरु चाहिँ यहाँ नेर यसरी आउँछ अब कसरी आउँछ त भन्दाखेरि अब मेजर गर्नु पर्यो यो 17 लाइन यो भयो अब यहाँ देखि कति तल माथि लाई गर्छ त मेजर गर अब यहाँ देखि 2 पत्ता लगाउँछौ भने यहाँ देखि 2 को डिस्टेन्स मेजर गर्ने यहाँ देखि 12 को डिस्टेन्स मेजर गर्ने तिनीहरु चाहिँ के हुन्छ भन्दाखेरि सिमेट्रिक हुन्छ है अनि कुन चाहिँ माथि लाई गर्छ भन्दाखेरि 12 चाहिँ माथि लाई गर्छ 2 चाहिँ तल लाई गर्छ है त किन भन्दा यतापट्टिबाट हेर्दा सुरुमा 12 देखिएको अनि मात्रै 2 देखिएको हो त्यसो हुँदाखेरि यहाँ पनि के हुन्छ भन्दाखेरि माथिपट्टि 12 हुन्छ तलपट्टि 2 हुन्छ भनेपछि यो पोइन्टबाट जुन यो 12 2 को प्रोजेक्सन लाइन छ यो पोइन्टबाट 2 को डिस्टेन्स मेजर गर जुन 12 सँग पनि बराबर हुन्छ अनि यहाँ आएर काट माथिपट्टि 12 आउँछ तलपट्टि 2 आउँछ सिमिलरली यहाँ आऊ यहाँबाट 3 को डिस्टेन्स मेजर गर त्यो चाहिँ 11 सँग पनि बराबर हुन्छ अब यहाँबाट 3 र 11 को प्रोजेक्सन लाइन यो भयो यहाँदेखि माथि काट 11 आयो यहाँदेखि तल काट 3 आयो सिमिलरली यहाँ आऊ 4 र 10 को प्रोजेक्सन लाइन यो भयो यहाँदेखि 4 सम्मको डिस्टेन्स यहाँदेखि 10 सम्मको डिस्टेन्स त्यो रेडियस सँग बराबर हुन्छ भनेपछि यहाँदेखि माथि रेडियस यहाँदेखि तल रेडियस सिमिलरली अरु पोइन्ट पनि त्यसरी नै गर्ने अनि सजिलो चाहिँ यहाँ के छ भन्दाखेरि जस्तै यो 2 र यहाँसम्मको डिस्टेन्स मेजर गरेर यो 6 देखि यहाँसम्मको डिस्टेन्स सरी यो 6 कति हो 6 देखि यहाँसम्मको डिस्टेन्स मेजर गर्यो भने त्यो एउटै हुन्छ सिमिलरली 3 देखि यहाँसम्मको डिस्टेन्स र 6 देखि यहाँसम्मको डिस्टेन्स एउटै हुन्छ त्यसो हुँदाखेरि यो एउटा डिस्टेन्स नाप्दाखेरि तिमीले यो दुईटा पोइन्ट त आयो यतापट्टिको दुईटा पोइन्ट पनि फेरि निकाल्न सक्छौ बुझेछ यस सर ल हो त्यसरी मेजर गरेर पोइन्टहरु आउँछ तिनीहरु सबैलाई कनेक्ट गरिसकेपछि यसलाई के गर्ने डार्क गर्ने यो अगाडिको यो इलिप्स डार्क भयो यो हाम्रो एज भ्यू डार्क भयो यो एज भ्यूले 44 डिग्रीको एंगल बनाएको छ त्यो एंगल दिने यो सर्कलको रेडियस कति हो त्यो दिने यो 10 mm डिस्टेन्स र 25 mm डिस्टेन्स क्वेशनमा मेन्सन गरेको छ त्यो दिने अरु डिस्टेन्सहरु दिइराख्नु पर्दैन यदि दिन्छौ भने पनि यो कहाँबाट कपी गरेको हो भन्ने देखाउनको लागि जस्तै यो डिस्टेन्स दिन सक्छौ तिमीले यो सेन्टर लाइन देखि 8 सम्मको डिस्टेन्स 10 रहेछ अब यो सेन्टर लाइन देखि 8 सम्मको डिस्टेन्स यहाँ तिमीले 10 दिन सक्छौ त्यो भयो भने एउटा मात्रै डिस्टेन्स त्यो भने नि पुग्छ त्यो भनेको कहाँबाट कपी गरिरा हो त्यो डिस्टेन्स भन्ने देखाउनको लागि मात्र हो है त ल प्लेन प्रोजेक्सनमा यति हो ठीक छ बुझ्यो सर ल यति नै होला अब आज त्यसो भए केही छ सोध्न भने सोध सर भयो आजलाई ल ल त ल थ्यांक यू